ओके स्टुडेन्ट्स, वी आर हेयर विथ फ्याक्टोरियल नोटेसन। सबभन्दा पहिला फ्याक्टोरियलको केही जानकारी लिउँ, त्यसपछि हामी परमुटेसनमा छिर्छौँ। जस्तै तिमीहरूले यो साइन हेरेको छौ होला, जस्तै राम डु द्याट वर्क, गाली गरेर भन्छ नि मम्मीहरूले, हो यस्तो यो दिने बित्तिकै के हो भन्दा राम भनेपछि रोकियो, राम डु द्याट वर्क। तर म्याथमा फ्याक्टोरियल जस्तै 4 फ्याक्टोरियल भनेको 4 × 3 × 2 × 1, 4 को फ्याक्टर कति हो? 4 × 3 × 2 फ्याक्टोरियल भनेको त्यहाँदेखि 1 सम्म मल्टिप्लाई गर्नु। या फेरि 5 को फ्याक्टोरियल भनेको 5 × 4 × 3 × 2 × 1। अब 0 को फ्याक्टोरियल भनेको 1 हो, -1 को फ्याक्टोरियल पनि 1, 1 को फ्याक्टोरियल पनि 1 हो। कतै कतै 4 को फ्याक्टोरियललाई यसरी पनि डिनोट गरिन्छ, 5 को फ्याक्टोरियललाई यसरी पनि, त्यो कन्फ्युज हुने होइन। इन्डियन बुकहरू मेनली यसरी फ्याक्टोरियल डिनोट गरेको पाइन्छ। तिमीहरूले इन्ट्रान्स लेभलको प्रिपरेसन गर्दैछौ भने इन्डियन बुकहरू फलो गरिरहेको छ भने यो टाइपले हाम्रो फ्याक्टोरियलको डिनोसन यानि कि नोटेसन दिएको हुन्छ। अब फ्याक्टोरियलको बारेमा सपोज n फ्याक्टोरियल छ, यसलाई हामी के लेख्छौँ? n × n - 1 × n - 2 × n - 3 × 3 2 1, लास्टमा 1 सम्म मल्टिप्लाई हुने हो है। अब n फ्याक्टोरियल बाई n - 1 को फ्याक्टोरियल छ भने यसलाई हामी के लेख्छौँ भने सानो कुन छ? n - 1, n × n - 1 को फ्याक्टोरियल बाई n - 1 को फ्याक्टोरियल गरेर n एन्सर लेख्नु। जस्तै 5 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल भनेको 5 × 4 × 3 × 2 × 1 हो नि त। 5 फ्याक्टोरियल भनेको 4 फ्याक्टोरियल 4 × 3 × 2 × 1 हो। यहाँदेखि सबै सुन सपाटा भनेको मतलब 5 हो। या यसलाई यस्तो पनि म लेख्न सक्छु 5 × 4 फ्याक्टोरियल, 5 × 4 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल, दुइटै काटेर 5 एन्सर यसरी पनि लेख्न सकिन्छ। त फ्याक्टोरियलको जेनरल कन्सेप्ट हामी यहीँबाट लिन्छौँ। अब 10 फ्याक्टोरियल बाई सपोज 8 फ्याक्टोरियल। अब केही क्वेसनहरू सल्भ गरौँ फ्याक्टोरियलको। फ्याक्टोरियलमा त्यति खासै केही गर्नु पर्दैन। जस्तै 10 फ्याक्टोरियल बाई 8 फ्याक्टोरियल, या फेरि मलाई लेख्न यस्तो 10 बाई 8 राम्रो लाग्छ भने यसरी लेख्न सक्छु। तर यही फ्याक्टोरियल नै लेखौँ, हाम्रो नेपालमा यस्तै युज भइरहेको हो। 10 फ्याक्टोरियल भनेको 10 × 9 × 8 को फ्याक्टोरियल बाई 8 को फ्याक्टोरियल, फ्याक्टोरियल हटाइदेऊ, 10 × 9 = 90। सिम्पल जेनरल क्वेसन हो। n + 1 फ्याक्टोरियल बाई n - 1 फ्याक्टोरियल। अहिले हामी जब अगाडि बढ्छौँ नि त यस्तो कुराहरू आउँछ। सानो कुन हो? n - 1 सानो हो, n + 1 भन्दा ठुलोलाई सानो बनाऊ। n + 1 पछि n + 1 हुन्छ इन्टु n फ्याक्टोरियल, n इन्टु n - 1 को फ्याक्टोरियल बाई n - 1 को फ्याक्टोरियल, n + 1 मतलब n + 1 मा n + 1 लेखेँ इन्टु n + 1 मा 1 घटाए n, इन्टु n मा 1 घटाए n - 1, इन्टु n मा 2 घटाए n - 2, गर्दै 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 3 2 1 हो। अनि तल जुन n - 1 को फ्याक्टोरियल छ, n - 1 n - 2 गर्दै गर्दै 3 × 2 × 1 हो यहाँदेखि, र यहाँदेखि हामी काट्न सक्छौँ। त डाइरेक्ट फ्याक्टोरियल टाइपले पनि काटिन सकिन्छ। गर्दै गर्दै क्वेसन 8 फ्याक्टोरियल - 6 फ्याक्टोरियल बाई 6 फ्याक्टोरियल एउटा गरिहाल त। 8 फ्याक्टोरियल - 6 फ्याक्टोरियल बाई 6 फ्याक्टोरियल, यति हामी गर्छौँ। सबभन्दा सानो कुन छ? 6 छ। 8 लाई पहिला 6 बनाऊ, 8 × 7 × 6 को फ्याक्टोरियल - 6 को फ्याक्टोरियल बाई 6 फ्याक्टोरियल, कमन ल्याऊ 6 फ्याक्टोरियल, 57 8 7 56, 56 - 1 बाई 6 फ्याक्टोरियल = 55 एन्सर आएपछि मक्ख पर्दै है। फ्याक्टोरियलको केही अझै 1-2टा एक्स्ट्रा क्वेसनहरू गरौँ। 1/6 + 1/7 = x, 1/6 + 1/7 = x/8। फाइन्ड द भ्यालु अफ x है। जान्ने स्टुडेन्टहरू, बुकमा छैन दिएको तर एक्जाममा एकपल्ट सोधिदिएको थियो क्वेसन। जहिले पनि फ्याक्टोरियलको एउटै फन्डा यानि कि रुल छ, सबभन्दा सानोमा सबलाई लग। 6 त आफै सानो छ, प्लस 1/7 × 6 फ्याक्टोरियल प्लस = x/8
8 into 7 into 6 factorial 1/6 factorial कमन ल्याऊ 1 plus 1/7 इक्वल टू into 6 factorial तल तलको कट छ 7 plus 1 8/7 इक्वल टू x by 56 56 माथि जान्छ x इक्वल टू 56 into 8/7 इक्वल टू 64 x इक्वल टू 64 क्वेश्चन सल्भ गरिहाल। म्याथको धेरै कुराहरू यसले समेटिएको पाइन्छ। अब हामी गर्छौं परम्युटेसन। परम्युटेसनमा हामी छिरिसकेका छौं। परमुटेसन भनेको सिम्पली एरेन्जमेन्ट। म एउटा स्टोरी सुनाउँदैछु, मजाले स्टोरी सुन। एउटा हजुरबुवा हुनुहुन्थ्यो। हजुरबुवासँग टाङ्गा गाडी थियो। हाम्रो गाउँमा बैलगाडी हुन्छ नि कतिको गाउँमा, हो गोरुले चलाउने, त्यस्तै मेरो हजुरबुवाको कुरा गर्दैछु है। टाङ्गा गाडी थियो, रियल स्टोरी हो। अब यसमा के थियो भने 6वटा सिट थियो, 6वटा। म स्वस्तिका, म त 4 भाइ बहिनी, मेरो ठुलो बुवाको 2 जना, म स्वस्तिका शशाङ्क, मेरो ठुलो बुवाको छोरी, मेरो ठुलो बुवाको छोरा, अनि त्यसपछि प्रीति वर्षा अमित, मेरो भाइ बहिनीहरू है। अनि यहाँ चाहिँ हजुरबुवा हामीलाई के गर्नुहुन्थ्यो, टाङ्गा गाडीमा बसाएर जहिले स्कुल लग्नुहुन्थ्यो। त्यतिखेर सायद हामीहरू सानै थिए, 3-4 मा पढ्थ्यो होला। अनि यहाँबाट अब 15 किलोमिटर थियो हाम्रो स्कुल विराटनगर। हामी त्यतिखेर गाउँमा बस्थ्यौँ है। टाङ्गा गाडीमा जाँदा जहिले मेरो र स्वस्तिकाको बिचमा झगडा हुने क्या। यसले भन्थ्यो म फर्स्ट सिटमा बस्छु, म भन्थेँ म फर्स्ट सिटमा बस्छु। अनि सधैँ यही झगडा। अनि स्वस्तिकाको मम्मीले मलाई पनि पिट्नुहुन्थ्यो, उसलाई पनि पिट्नुहुन्थ्यो। अरू यो 3 जना मेरो भाइ बहिनीहरू बिचाराहरू चुपचाप जहाँ बस्न मन लाग्यो त्यहीँ बसो। अनि यो भाइ पनि बिच्चा कहिलेकाहीँ मात्तिने क्या। म पनि चढ्छु। राम्रो स्टोरी छ, मलाई याद आयो र परमुटेसनसँग को रिलेटेड छ, त्यसैले सुनिहाल है, मजाले कन्सेप्ट बुझिन्छ। अनि त्यसपछि अब ठुलो बुवा के हुन्थ्यो, आधी बाटोमा यो रुने त्यो रुने, म रुदिन्थेँ। म बाहेक सबैजना, ऊ पनि रुने, कहिले मेरो बहिनीहरू पनि बिच्चामा मेरो मम्मीहरूले भन्ने, हेर्नु न ठुलो सिटमा आफू बस्नुहुन्छ। यो सिटमा गद्दा थियो क्या, राम्रो खालको राम्रो सिट थियो फर्स्टवाला। अनि देखिन्थ्यो पनि सब कुरा। अनि सेकेन्डवालामा अलिक छोपेको जस्तो हुन्थ्यो, अनि लास्टवालामा पनि देखिन्थ्यो। अनि यताको त कुरै छोडिदियो, यता त पुरै कभर्ड नै थियो है। मैले त्यहाँ दुलो जस्तो पारिदिएको थिएँ। अनि सबलाई यो ए सिटमा बस्ने झोक। अनि एक दिन के भयो, मेरो ठुलो बुवा उताबाट आउनुभयो। ठुलो बुवा आएर रुल लगाइदिनु भयो, अब तिमीहरूको रोटेसन हुन्छ भन्नुभयो। रोटेसन हुन्छ भन्दा अब के हुन्थ्यो भने ए सिटको लागि मात्रै टेन्सन हुन्थ्यो। म जहिले सीमा बस्दिन्थेँ, यो सीमा जहिले गएर बस्दिन्थ्यो। अनि यो भाइले ए भाइ जानु त, अर्को दिन त एमा बस्छस्। अब 6 दिनमा एक दिन एमा हामी सबैजनालाई बस्ने ठुलो बुवाले रुल बनाउनु भएको थियो। अनि म के गर्थेँ, ए पछिको सबभन्दा बेस्ट सिट सी थियो, सीमा गएर बस्न थालेँ। मेरो कारणले फेरि झगडा भयो। अनि ए र सीलाई पनि भन्नुभयो ल अब मिलाम। अनि योहरू चाहिँ जहिले हामी के या त एमा बस्नु या त फेरि अन्ध्यारोमै बस्नु गरेर। अनि हजुरबुवालाई रिस उठ्यो। हजुरबुवा एउटा म्याथमेटिसियन नभनौँ, एउटा टिचर जस्तै मान्छे हो। वहाँनिर गएर भन्नुभयो यस्तो मलाई मिलाइदिनु, यस्तो टाइपले एरेन्ज गरिदिनु कि यो छुच्चेहरूलाई 6वटा सिट छ, 6 जना स्टुडेन्ट छ। अब यस्तो टाइपले मिलाइदिनु कि यिनीहरू कहिले झगडा पनि नहोस् र सब आफ्नो आफ्नो सिटमा बसोस्। अनि त्यसले क्याल्कुलेट गर्न थाल्यो 720वटा वेज भनिदिएछ ठुलो बुवालाई, हजुरबुवालाई, कि एकजना एउटा जुन कम्बिनेसन भन्छ त्यो 720 दिनपछि मतलब 2-3 वर्षपछि हामी पनि ढक कसरी। अनि त्यसले त्यतिखेर बुझाएको थियो क्या। 6वटा प्लेस छ, 6 जना मान्छे छ। फर्स्टमा एउटामा बस्यो भने अर्कोमा 5 जना बस्छ, 4 जना बस्छ, 3 जना बस्छ, 2 जना बस्छ, अनि 1 जना बस्छ। सबलाई मल्टिप्लाई गरेर कति हुन्छ, 35, 30 चौका 120, 6 12 चौक 72, 720 वेज। हेर अब त्यो टाङ्गा गाडी जुन हाम्रो थियो। अनि त्यसपछि के भयो भन्दा नि हजुरबुवा बित्नु भयो केही दिनपछि होइन। अनि टाङ्गा गाडी अहिले पनि मेरो घरमा छ। घोडा कता कता बेचिदिनु भयो के कस्तो होइन। तर त्यही टाङ्गा गाडीबाट हाम्रो परम्युटेसनको कन्सेप्ट आएको हो। ओके, अब कसरी हाम्रो सिट एरेन्ज गरिदिनु भयो ठुलो हजुरबुवाले, त्यही टाइपले अब हामी के गर्छौँ भन्दा परम्युटेसन त्यही कन्सेप्टबाट सिक्छौँ। जस्तै सेट अफ अब्जेक्ट, अब जस्तै के छ सेट अफ अब्जेक्ट, जस्तै परम्युटेसन अफ एन अब्जेक्ट छ, आरवटा ठाउँ छ, मतलब 5वटा अब्जेक्ट छ, 5वटा ठाउँ छ भने यसलाई के भन्छौँ हामी,
n को फ्याक्टोरियल भनिदिन्छौँ। जस्तै 5वटा अब्जेक्ट 5वटा ठाउँ छ भने n फ्याक्टोरियल। यसलाई हामी के लेख्छौँ भने n माइनस 1 हेर n माइनस 2 n माइनस 3 गर्दै गर्दै 3 2 1 यति हो। तर अब के हुन्छ भने यतिबाट ठाउँ कम हुनसक्छ बढी हुनसक्छ नि। हो ठाउँ कम बढी भयो भने यसलाई हामी यो लेख्न सक्छौँ n माइनस केही कन्सेप्ट बुझ्नु छैन हामीलाई 3 2 1 इन्टु है इन्टु यो जुन r छ ठाउँ n अब्जेक्ट अनि r अब्जेक्ट अनि n ठाउँ। r अब्जेक्ट छ हाम्रो अनि ठाउँ चाहिँ n छ। n को लेख्यौँ r अब्जेक्ट छ भने r प्लस r माइनस 1 गर्दै गर्दै हैन भनेको मतलब r माइनस 1 गर्दै गर्दै 3 2 1 हुन्छ। अब n फ्याक्टोरियल यो भयो बाई n माइनस r फ्याक्टोरियल परमुटेसन nr। कुनै पनि n अब्जेक्ट r एट अ टाइम को फर्मुला यति मात्रै हो है। यो डेरिभेसन सेरिभेसन बुझ्नु पनि छैन केही गर्नु छैन। सब मैले जस्ट माथि तललाई मल्टिप्लाई गरेर यति बनाइदिएको। परमुटेसनमा हामीलाई कन्सेप्ट बुझिहाल्यो त्यही टाङ्गा गाडी हाम्रो। म कुनै दिन फोटो अपलोड गर्छु युट्युबमा सब्स्क्राइब गरेर राख है। टाङ्गा गाडीको धेरै राम्रो थियो जे होस् अहिले पनि छ बनाउनु पर्छ कुनै दिन है। अब परमुटेसन अफ n अब्जेक्ट टेकन r एट अ टाइम भनेको n बाई n माइनस r को फ्याक्टोरियल फर्मुला। अनि फ्याक्टोरियल भने के हो मैले बेसिक कन्सेप्ट तिमीहरूलाई दिएकै छु। अब परमुटेसन अफ n डिफरेन्ट अब्जेक्ट एरेन्जमेन्ट अफ n डिफरेन्ट अब्जेक्ट जस्तै CAL CULATOR क्याल्कुलेटर लेखे हो फर्स्ट कुरा यो। अब यहाँदेखि याद राख्नुपर्ने कुराहरू स्टार्ट आरम्भ भएको छ। के कुराहरू छ याद राख। परमुटेसन अफ n डिफरेन्ट अब्जेक्ट जस्तै क्याल्कुलेटर छ भने नि क्याल्कुलेटर कति छ 1 2 3 4 5 6 7 8 9 10 10 बाई या फेरि सिधै लेख न जतिवटा नम्बर छ n बाई परमुटेसन अफ nr। यसलाई हामी के लेख्छौँ थाहा छ c कतिवटा छ 2 a कतिवटा छ 2 l कतिवटा छ 2 CAL C आइसक्यो U L पनि आइसक्यो A T हो। यसको मतलब n बाई जतिवटा रिपिटेड कुराहरू छ नि हो त्यति कुरा हुन्छ यसको परमुटेसन। यो सेकेन्ड कुरा याद राख। अब सर्कुलर परमुटेसन भनेको नि जस्तै एउटा टेबल छ राउन्ड टेबल खाना खाने हो यो यतिवटा सिट छ। अब सिटमा मलाई मान्छे एरेन्ज गर्नु छ भने यसको हुन्छ n माइनस 1 फ्याक्टोरियल। सिट बहुत इम्पोर्टेन्ट 3टा पोइन्ट अनि 4टा पोइन्ट। यदि यो त मान्छे सिटमा एरेन्ज गर्नु छ भने जताबाट पनि एरेन्ज गर n माइनस 1 फ्याक्टोरियल हुन्छ। तर अब जस्तै घडीको टाइम 1 2 3 4 5 गर्दै गर्दै छ नि हो यताबाट काउन्ट गर यताबाट काउन्ट गर है n माइनस 1 हुन्छ। तर यदि यताबाट काउन्ट गऱ्यो 1 2 3 4 बच्छ यताबाट 11 10 9 8 यताबाट गऱ्यो भने ठुलो पोस्टदेखि सानो पोस्टसम्म जाँदै जान्छ। यताबाट गऱ्यो भने सानो पोस्टदेखि ठुलो पोस्टको मान्छेहरू बस्ने। तर कुनै कुनै केस यस्तो हुन्छ जहाँ हाम्रो सर्कुलर परमुटेसन यानी कि सर्कुलरमा जसरी एरेन्ज गरे नि भो जस्तै एउटा माला छ मालामा फुलहरू राख तिमी रातो सेतो हरियो नीलो पिलो जे छ है पिलो पो भनेछु यस्तो बिड्स भनिन्छ यसलाई। मोतीहरू हुन्छ नि माला यस्तो निकालेर हेर मेरो त माइक रहेछ बिड्सहरू छ। बिड्सलाई यताबाट एरेन्ज गरे नि पोस्टमा केही फरक पर्ने होइन यताबाट एरेन्ज गरे नि पोस्टमा केही फरक पर्ने होइन। जस्तै डाइनिङ टेबलमा के हुन्छ सबभन्दा बुढो बस्छ त्यसपछि बच्चा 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 गर्दै त्योभन्दा सानो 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 भर्खर जन्मेको बच्चा हुन्छ यताबाट भर्खर जन्मेको बच्चादेखि सबभन्दा ठुलो यस्तो टाइपले एरेन्ज हुन्छ। तर मालामा के रातोले थोडी भन्छ ओइ म यो रातो हो म फर्स्टमा बनेको रातो हो मलाई यताबाट एरेन्ज गर भन्दैन नि हो जताबाट एरेन्ज गर्दा नि हुन्छ भने त्यस्तो स्पेशल केसमा n माइनस 1 फ्याक्टोरियल बाई 2 को फ्याक्टोरियल यानी कि 2 मात्रै 2 को फ्याक्टोरियल भने कति हो 2 × 1 2 2। अब बिट्स सर्कुलर परमुटेसन 4टा कुरा याद राख। परमुटेसन फर्मुला त्यो भइहाल्यो। परमुटेसन अफ n डिफरेन्ट अब्जेक्ट जहाँ केही रिपिट भएको छ नि रिपिटेड कुराहरू n टोटल बाई रिपिटेड कुराहरू
र त्यसपछि सर्कुलर पर्मुटेसन पनि भइसक्यो। पर्मुटेसनको कन्सेप्ट हामीले बुझिसक्यौँ। अब धमाधम क्वेसन गर्छौँ। क्वेसन त पर्मुटेसनको गर्न मजा आउँछ। जुन अघि हामीले गरेको थियौँ नि बेसिक कन्सेप्ट अफ काउन्टिङ, त्यो त जे थियो। अब क्वेसन पर्मुटेसनको हाम्रो गर्न मजा आउँछ है। र एक्सरसाइज पर्मुटेसनको गर्छौँ। एक्सरसाइज सकिसकेपछि अलिकति क्यामेरामा भ्यू आएन होला, ल अब आयो होला है। n-1/2 हुन्छ। अब क्वेसनहरू धमाधम गर्ने प्रक्रियामा हामी जान्छौँ। हे स्टुडेन्ट्सहरू, अब एकछिन क्यामेरालाई अलिकति क्लियर गरिदिउँ। अब हेर, सबभन्दा पहिला पर्मुटेसन कम्बिनेसनको क्वेसन गर्नुभन्दा अगाडि हामी आइसक्यो। क्लियर। Pn2 फाइन्ड गर्न भनेको छ। इफ 16Pn3 = यो छ भने सबभन्दा पहिला तिमीहरू क्लोज गरेर क्वेसन गरिहाल। ल गर्दैनौ भने म गर्दैछु, तर पज गरेर पहिला गरिहाल। 16Pn3 = 13Pn+1 3। हामीलाई पर्मुटेसनको फर्मुला थाहा छ। 16 को 16 नै हुन्छ। n/n-r भनेको 3 छ = 13 n/n को ठाउँमा n+1 छ। n/ यति छ। अब यसलाई के लेख्छौँ? 16 * n factorial by n-3 factorial = 13 * n+1 factorial by n-2 factorial। सबभन्दा सानो के छ? n-2। सबलाई n-2 बनाऊ। सबलाई n-2 बनाऊ मतलब 16 n है n-3 सबभन्दा सानो छ भने सबलाई n-3 बनाऊ। n-1 n-2 n-3 को फ्याक्टोरियल भयो डिवाइडेड बाई n-3 को फ्याक्टोरियल = 13 है। जे सबभन्दा सानो छ त्यही बनाउनु भनेको थियो नि। हो, तलकोलाई सेम बनाऊ, माथिको सेम बनाएर काटिन्छ नि त। हो, सबभन्दा सानो बनाउँदा नि हुन्छ, तर अलिक लामो हुन्छ मेरो। तिमीहरू जुन टाइपले गर्दा नि भयो। n यो दुईटा मध्ये कुन सानो छ? n नै सानो छ। बाई यो दुईटा मध्ये कुन सानो छ? यही सानो छ, त सानोलाई त्यतिकै छोडिदिने = n13 n+1 * n फ्याक्टोरियल लेख्न सकिन्छ बाई n-2 * n-3 फ्याक्टोरियल लेख्न सकिन्छ अघिको कन्सेप्ट अनुसार। यो यानी कि यो र यो काटियो, माथिको तल काटियो। अब यो यता गर। 16n-32 = 13n+13। 13n यता गयो भने के हुन्छ? 3n = 32 + 13 45 हुन्छ होला। 45 13 35 45 n = के हुन्छ हाम्रो? 15। n15 आएपछि Pn2 P 15 र 2 भनेको 15/n-r भनेको 13। 15 * 14 * 13 को फ्याक्टोरियल बाई 13 को फ्याक्टोरियल। यसको आन्सर आउँछ 15 * 14। यति नै हाम्रो यसको आन्सर हुन्छ। अब बुकको क्वेसन। तिमीहरूसँग बुक छैन भने फेरि भन्दैछु, मैले फोटो पठाइदिएको छु। पज गरेर स्क्रिनशट लिने, त्यो क्वेसन कपी गर्ने। कपी गरिसकेपछि त्यसकै अनुसारले डिफरेन्ट अब्जेक्ट टेकन 3 एट अ टाइम। n = 5 अब्जेक्ट। n भनेको अब्जेक्ट हो र r भनेको 3 एट अ टाइम। कतिवटा एट अ टाइम लिएको छौँ? एट अ टाइम हामीले कतिवटा लिएको छौँ? 3 वटा। त्यो r हो। Pn-r भनेको हामीलाई थाहा छ। पुरै इजी रहेछ, खुसी पनि हुने हैन र हार्ड रहेछ भनेर दुखी पनि हुने हैन। 60 आन्सर आउँछ फर्स्ट नम्बरको है। तिमीहरूसँग बुक छ भने सबैजनाले गरिसकेका छ। ओके, अब सेकेन्ड क्वेसनमा जाउँ। क्वेसनलाई
अब्जर्भ गर 3 पर्सन इन्टर इन अ बस। तिमीहरू 3 जना साथी बसमा गयो जहाँ 10 वटा खाली ठाउँ छ। अब कति वेजबाट बस्न सकिन्छ, एरेन्ज गर्न सकिन्छ। 10 वटा हामीसँग नम्बर छ, सपोज 1 देखि 10 सम्म नम्बर छ। अब 3टा नम्बर 3 टाइपले एरेन्ज गर्नु छ भने 10 9 8 यो त हाम्रो बेसिक कुरा थियो। तर यहाँ हामी के गर्छौँ भने परमुटेसन अफ एन आर भनेको परमुटेसन अफ 10 3 10 3 कसरी भन्दा हेर, यो भनेको अब्जेक्ट र यो आर एट अ टाइम भनेको कतिवटा अब्जेक्ट भनेको 10 वटा ठाउँ छ, 10 वटा अब्जेक्ट भयो। अब कतिवटा त्यसबाट एरेन्ज गर्नुपर्छ, कतिवटा सिटलाई एरेन्ज गर्नुपर्छ, 10 बाट 3 जनालाई मात्रै एरेन्ज गर्नुपर्छ। परमुटेसन भनेको कन्सेप्ट यहाँ बुझ। एउटा एक्जाममा गयो 10 वटा सिट छ, 10 वटा सिट खाली छ कतै कतै, 5 जना स्टुडेन्टलाई एरेन्ज गर्नुपर्छ भने एरेन्जमा परमुटेसन अफ 10 5 बस 10 3। यसमा बसवाला केसमा के हुन्छ 10 बाई 10 माइनस 3 भनेको 7 एन बाई एन माइनस आर हुँदैन, फर्मुलेट लगायो नि यसमा 10 × 9 × 8 × 7 को फ्याक्टोरियल बाई 7 को फ्याक्टोरियल 720। मजाले क्वेसनलाई हेर, मजाले बुझ। हुन त त्यति खासै बुझ्नुपर्ने कुरा छैन यसमा, तैपनि गरिहालौँ। फेरि मेरो ह्यान्डराइटिङलाई आरआइपी लेखिदेऊ है, यत्तिकै भनेको ल। अब हाउ मेनी प्लेट्स अफ भेहिकल कन्टेनिङ 4 डिफरेन्ट डिजिट्स क्यान बी मेड अफ 4 5 6 7 8 9 हाउ मेनी अफ दिज आर डिभाइडेड बाई 2। दुईवटा क्वेसन सोधेको छ। हामीले यस्तो क्वेसनहरू गरेको छौँ। तिमीहरूलाई एक्जाममा अब बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट इजी लाग्छ भने त्यहाँबाट गर्दा नि भयो, या फेरि परमुटेसन कम्बिनेसनबाट पनि गर्दा भयो। परमुटेसन कम्बिनेसनमा हामी के गर्छौँ, पी टोटल नम्बर कतिवटा छ 1 2 3 4 5 6 6 बाट हामीलाई कतिवटा बनाउनु छ 4 एनआर पी एनआर भनेको यो केसमा 6 वटा बाट हामीलाई 4टा बनाउनु छ। जस्तै अघि 10 वटा सिटमा 3 जनालाई एरेन्ज गर्नु थियो, 6 वटा नम्बरलाई 4टामा एरेन्ज गर्नु छ। र यो केसमा रिपिट कहिले पनि हुँदैन परमुटेसनमा है। अघि जुन जस्तै नम्बर रिपिट हुँदै थियो नि, यहाँ रिपिट हुँदैन, परमुटेसनको थ्योरी नै हो। त्यसैले हामीले नम्बर सिस्टम गऱ्यौँ कि बाई चान्स कुनै रिपिट हुँदैछ भने त्यसमा नम्बर सिस्टम अपनाउने। 6 4 छ भने 6 बाई 2 किनभने 6 माइनस 4 कति हुन्छ 6 × 5 × 4 × 3 360 भयो। 360 वटा नम्बर हुन्छ जुन कि जुन कि भेहिकल प्लेट हामी बनाउन सक्छौँ। नम्बर प्लेट थाहै छ 1 2 5 7 हुन्छ नि त कसै कसैको नम्बर प्लेट। अब हामीलाई 4 5 6 7 8 9 बाटै बनाउनु छ भने 4 3 फेरि म के लेख्छु 4 9 7 8 यस्तो हुन सक्ला को एक त 4 9 7 8। अब के भनेको छ डिभिजिबल बाई 2, जति नम्बर छ त्यति डिभाइडेड बाई 2 इक्वल टु 180 वटा नम्बर प्लेट बन्छ जुन कि डिभिजिबल बाई 2 हुन्छ। कसरी 180 मैले डाइरेक्ट लेखिदिएँ जान्ने भनेर। परमुटेसनको एउटा कुरा याद राख, रिपिटेड नम्बरहरू है। अब डिभिजिबल बाई 2 जस्तै 1 देखि 10 सम्मको एउटा नम्बर ल्याऊ, यसमा डिभिजिबल बाई 2 भनेको इभेन, जतिवटा अड हुन्छ त्यति नै इभेन हुन्छ। त्यसैले 360 बाई 2 गऱ्यौँ 180। सब क्वेसनले अलिअलि केही कन्सेप्टहरू क्लियर गर्दैछ, कन्सेप्टहरू क्लियर आफ्नो पनि गर्दै जाने सबै कन्सेप्ट बिस्तारै बिस्तारै हुने हो। धेरै कति नम्बर हो 3 को बी पेज नम्बर सिंगल डिजिटमा छ, यानी कि पेज नम्बर 12। हामीले बेसिक कन्सेप्टबाट जुन गरेको थियौँ यो अलिकति त्योभन्दा भिन्न छ। भिन्न के भन्दा 4 डिजिट नम्बर फ्रम 2 to 7 4 डिजिट नम्बर परमुटेसन अफ कतिवटा त 4टा टोटल कतिवटा नम्बर छ 6 वटा। 6 बाट 4 भनेको 6 × 5 × 4 × 3 × 2 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल कट छ कति हुन्छ 30 12 12 36 360। अब के भनेको छ डिभिजिबल बाई 5 नम्बरहरू जुन कि डिभिजिबल बाई 5 छ अघिको कन्सेप्टबाट गर्न सकिन्छ। तर यो कन्सेप्टबाट हामी के गर्छौँ भने हेर
एउटा 5 भन्ने नम्बर हाम्रो फिक्स छ, फिक्स यही छ। 5 भन्ने नम्बर हाम्रो फिक्स छ। अब हामीलाई कतिवटा नम्बर बाँकी छ? 1 2 3 4 5। 5 बाट 3 टाको ठाउँ हामीलाई थाहा छैन, मतलब परमुटेसन अफ 5/3। 5/5 - 3 भनेको 2। 5 × 4 × 3 60। 60 वटा नम्बर छ जुन कि हाम्रो 5 सँग डिभिजिबल हुन्छ। यो हो हाम्रो 1 नम्बर। मजाले बुझ। डिभिजिबल बाई 5 को लागि 4टा डिजिट नम्बर भनेको छ भने 4टा डिजिट नम्बरमा एउटा 5 हाम्रो आइसक्यो। डिभिजिबल 5 हुन 5 एउटा हुन्छ नै। बाँकी कतिवटा नम्बर छ? 1 2 3 4 5। 5 वटाबाट 3टा ठाउँ भर्नु छ। परमुटेसन अफ 5 बाट 3टा भर्नु छ। 60 भयो। अब दोस्रो नम्बरमा हामी के गर्छौं भने नट डिभिजिबल बाई 5 भनेको मतलब टोटलबाट डिभिजिबल बाई 5 घटाइदेऊ। 300 हुन्छ नट डिभिजिबल बाई 5। बस यति नै हो 3 को बी है। 3 को सी हेर, बहुत इम्पोर्टेन्ट क्वेसन छ। 5 डिजिट ऑड नम्बर भनेको छ रिपिटेसन नट एलाउड र रिपिटेसन एलाउड। फर्स्टमा रिपिटेसन नट एलाउड गरौँ। अब 5 डिजिट ऑड नम्बर भनेको छ भने यो ठाउँमा हामी कतिवटा नम्बर हाल्न सक्छौं? मजाले हेर। 1 2 3 4 5 6 7 बाट युनिट प्लेसमा ऑड बनाउनको लागि कतिवटा हाल्न सकिन्छ? 1 2 3 4। यसको लागि हामीसँग चोइस 4 वटा छ हो। इन्टु 4 ले मल्टिप्लाई गर्नु नै पर्छ किनभने 4टा चोइस छ। अब यसलाई हामी के गर्छौं? परमुटेसन अफ 4 वटा ठाउँ छ अनि टोटल अब कतिवटा बाँकी छ? 1 2 3 4 5 6। 6 वटा हामीसँग अब्जेक्ट बाँकी छ भने यसलाई हामी कसरी गर्छौं भन्दा 6/6 - 4 भनेको 2 3 है। कति हुन्छ? 360। 360 भयो हाम्रो परमुटेसन अफ यो 4टा डिजिट। 5औं डिजिट हामीलाई थाहा छ कि 4 छँदैछ। 0 यति हुन्छ, यति वेज। मजाले यो क्वेसन हेरिहालौँ है। अब रिपिटेसन नट एलाउड भनेको छ। रिपिटेसन एलाउड छैन। रिपिटेसन एलाउड छैन भने परमिटेसन लाग्दैन। हाम्रो अघिको कन्सेप्ट लाग्छ के एउटा ठाउँमा 4टा छ हाम्रो अनि बाँकी सबमा हामी कतिवटा हाल्न सक्छौं? 1 2 3 4 5 6 जति 7 वटै हाल्न सक्छौं नि त। 7 7 7 7 यो हाम्रो 2 नम्बर भयो। अब फेरि म भन्दैछु मजाले हेरौँ है। 3 4 5 6 7 8 9 5 डिजिट ऑड नम्बर भनेको छ। ऑड नम्बर भनेको छ भने हामीसँग एउटा पोजिसनमा 4टा डिजिट हामी हाल्न पायौं। यहाँ 4टा हामीलाई थाहा छ, 4टा मध्ये एउटा हाल्छौं। हामीसँग अप्सन कति छ? 4 छ। 4। अब हामी एरेन्जमेन्ट चाहिँ कतिलाई गर्नु? यो त फिक्स हो, यो फिक्स हो र अब फिक्स बाहेकलाई एरेन्ज गर्नुपर्छ भनेको मतलब फिक्स एउटा फिक्स छ त्यो एउटा 4 वटाको रूपमा छ। कुनै 4टा मध्ये कुनै एउटा हाल्छौं है। यो एउटा ठाउँ फिक्स छ। अब 4टालाई एरेन्ज गर्नु, 6 वटालाई 4टामा एरेन्ज गर्नु छ। यसको मतलब के भन्न खोजेको हो भने 6 वटा नम्बरबाट 4टा नम्बर हामीलाई यहाँ एरेन्ज गर्नुपर्छ। त एरेन्ज गर्ने फर्मुला यो हो। अनि अब यो जुन लास्टको 4 छ त्यो 4 ले यसलाई मल्टिप्लाई गर्छौं। अब क्वेसनहरु गर्दै गएपछि कुराहरु याद पनि राख्दै जानुपर्छ, कन्सेप्टहरु पनि याद राख्दै जानुपर्छ है। अब अर्को के छ? रिपिटेसन एलाउडै छैन भने त्यहाँ बेसिक कन्सेप्ट अफ काउन्टिङ लाग्छ भन्नाले 5 डिजिटको नम्बर हो, अड हो भनेपछि यहाँ 4टा छ हामीसँग। त्यस्तो 4टा लिइसकेपछि रिपिटेसन एलाउड छ त जति छ त्यति इन्टु त्यति जुन पनि हाल्न पाइयो। यति नै हो आन्सर। अब यसको आन्सर गरिम भने 9604 9604। ओके स्टुडेन्ट्स, यदि 3 सम्म हामीले गरिसकेका छौं भने मज्जाले त्यसपछि हामी अगाडि बढ्छौं। 18 वटा क्वेशन छ, सबैमा कन्सेप्ट क्लियर नभई अगाडि बढ्ने नै हैन। स्किप गरेर फेरदेखि हेर्ने, स्किप गरेर स्किप भन्छु रिभर्स गरेर फेरदेखि हेर्ने, फेरदेखि हेर्ने, क्वेशनहरुको के भन्न खोजेको छ त्यो कन्सेप्ट बुझ्ने कोसिस गर्ने। थ्यांक यू फर वाचिङ दिस भिडियो। र सबै टपिकहरु यसरी नै हाम्रो कम्फर्टेबल हुन्छ। यदि मन परेको छ भने साथीहरुलाई शेयर गर्दा नि हुन्छ है। थ्यांक यू सो मच।